आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउन सुरु भएदेखि घरबाटै सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होमको 26औं अङ्कमा स्वागत छ। हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाई यो कार्यक्रम टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा हेर्न र सुन्न सक्नुहुनेछ, अनि सधैँझै iOS र एन्ड्रोइडको पडकास्टमा पनि। कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथामका लागि मुलुक 1 महिनादेखि लकडाउनमा छ। तर गरिब र निमुखाको दुःख कष्ट यो लकडाउनमा थुनिएनन्। रोगभन्दा भोगबाट छिटो मरिएला कि भन्ने चिन्ताले पिरोलेपछि हजारौं मानिसहरू सयौं किलोमिटर हिँडेर शहर बजारबाट आफ्नो गाउँघर फर्किरहेका छन्। खाना पाउने सामान्य मानव अधिकारको सुनिश्चितता शहरमा नहुँदा दुःखका आँसु झार्दै गाउँघर फर्किनेहरूको दृश्यले हाम्रो शासकीय निरीहता र राज्यको असक्षमताको मुखुण्डो उग्रिरहेको छ। बिहिबार मुलुकभर लोकतन्त्र दिवस मनाउने तयारी भइरहँदा 14 वर्ष अघि गरिब निमुखाहरूले लोकतन्त्रका लागि गरेको बलिदानी यस्ता दिन देख्न पक्कै पनि थिएन। अहिले कोरोना भाइरसको महाव्याधिमा ध्यान दिनुपर्ने बेलामा सरकारको ध्यान राजनीतिक दल विभाजनका लागि बाटो खोल्ने अध्यादेश जारी गर्नेतर्फ केन्द्रित छ। पुराना विकृति हटाएर जनमुखी शासनका लागि नागरिकहरूले गरेको त्यो सङ्घर्ष के यसैका लागि थियो त? महामारीको यो बेलामा हाम्रो सरकार के गर्दैछ? शासकीय संरचनालाई गाइड गर्ने हाम्रा नागरिक समाज कता रुमल्लिरहेका छन्। लोकतन्त्र र जनताको अधिकार बीचको मिलन हुन अझै कति समय कुर्नुपर्ने हो? लोकतन्त्र कता जाँदैछ? यसको भविष्य कस्तो छ? अथवा लोकतन्त्र कसका कारण खतरामा पर्दैछ? यस्तै प्रश्नको जवाब खोज्न आजको संवादमा मसँग हुनुहुन्छ मानव अधिकारवादी नागरिक समाजका अगुवा श्याम श्रेष्ठ र चरण पुसाई। म उहाँहरूसँग विशेष गरी कोरोना भाइरस विरुद्धको लडाईँमा नागरिक समाज, सरकारले खेलेको भूमिका र लोकतन्त्र एवं मानव अधिकारको विषयमा बढ्ता केन्द्रित भएर कुरा गर्नेछु। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथिद्वय मानव अधिकारवादी नागरिक समाजका अगुवा श्याम श्रेष्ठ र चरण पुसाईलाई। म तपाईहरु दुवैजनालाई टफ टक फ्रम होममा स्वागत गर्न चाहन्छु। धन्यवाद छ। कसरी बित्दैछ तपाईहरुको दिन? एकदम क्वारेन्टाइन, टफ क्वारेन्टाइन। टफ क्वारेन्टाइन। ठीक छ, श्यामजीबाटै म प्रारम्भ गर्छु आजको छलफल। श्यामजी, तपाई एउटा नागरिक समाजको अगुवा, घर बसेर हेर्दै गर्दाखेरि कोरोना भाइरस विरुद्धको लडाईँमा अहिले सरकारले गरिरहेको कामलाई तपाईले कसरी मूल्याङ्कन गर्नुहुन्छ? यसको दुईवटा पाटो छ। एउटा चाहिँ अब यो लकडाउनको पाटो, यसमा सरकारले ठिकै गरिरहेको जस्तो लाग्छ मलाई। लकडाउनवाला अब यो जुन ढङ्गले अहिले गरिबहरू, एकदमै श्रमिकहरू, जामीहरू, तिनीहरूको हकमा चाहिँ सरकारले ठिक गरेर भन्ने लाग्छ। अहिले धेरै मान्छेहरूले दुःख पाएका छन्। यहाँ त किर्तिपुरमा सबै खान नपाउनेहरूलाई 2 छाक खाने प्रबन्ध भएको छ। सबैलाई चाहिँ खुवाउने प्रबन्ध भएको छ यहाँ श्रमिकहरू सबैलाई। यहाँ त्यस कारणले यहाँबाट कोही पनि जानु परेको छैन। तर त्यो चाहिँ यहाँको युवाहरूले गरेको, यहाँको जागरुक युवाहरूले मिलेर लगातार उनीहरूले यो चैतदेखि नै लगातार खुवाइछन् र अहिलेसम्म खुवाएका छन्। हप्ताको एकचोटि मासु खुवाउँछन् र सबैलाई चाहिँ त्यसरी उनीहरूले सर्भ गरेका छन्। तर यो स्थिति सबै ठाउँमा छैन। देशभरि मान्छेहरूले 7-8 दिन लगाएर घर गएका छन्। यहाँ रोगले मर्ने भन्दा भोकले मर्ने समस्या ज्यादा भयो। त्यस कारणले अब यो बाध्यतामा परेर उनीहरू गएका छन्। सबभन्दा बढी पिछल्ली त केटाकेटीको, गर्भिणीहरूको, अब बिरामीहरूको भएको छ। अनि त्यो हेरेर गर्दाखेरि मनै कुडिएर आउँछ, मनै रोएर आउँछ। त्यो स्थिति अहिले छ। अब यो जुन ट्रेसिङ गर्ने काम, उपचार गर्ने काममा ठिकै गरिरहेको छ सरकारले। तर अब जुन ढङ्गले सामान ल्याउने सम्बन्धमा विवाद भयो, त्यसमा चाहिँ चर्को भ्रष्टाचार पनि देखियो। अब त्यसमा कारबाही होला भन्ने अपेक्षा त गरिएको छ। तर त्यो होला नहोला आफ्नो ठाउँमा छ। तर चाहिँ अहिले लकडाउन सम्बन्धमा सरकारले गरेको कारबाही चाहिँ ठिकै छ। तर बाँकी अरू सम्बन्धमा चाहिँ सरकारले राम्रोसँग व्यवस्थापन गर्न सकेन भन्ने मन लाग्छ। हुन्छ, हामी क्रमैसँग आउँला। म चरण प्रसाईजीकोमा जान चाहन्छु। एउटा मानव अधिकार कर्मी, तपाईँ आफूले चाहिँ सरकारले गरेको कोरोना भाइरस विरुद्धको लडाईँ
मा उसका क्रियाकलापहरू कस्तो देख्नु भएको छ र त्यसले विशेष गरी नागरिकहरूलाई कस्तो प्रभाव पर्यो? सरकारले मुख्यतया यो मान्छेको स्वास्थ्य सम्बन्धी अधिकार अथवा कोरोना भाइरसले चाहिँ कोही मान्छे नमरुन् भन्ने हिसाबले गरेको लकडाउनलाई हामीले स्वागत नै गर्नुपर्छ। किनभने कोरोना भाइरसबाट नेपालमा कोही नमरुन् भन्ने तपाईँ हामी सबैको चाहना हो। तर यसमा चाहिँ एउटा के कमजोरी भइरहेछ भन्नुहुन्छ भने लकडाउन, स्ट्रिक्ट लकडाउन ठिक हो, तर स्ट्रिक्ट लकडाउनमा एउटा म्यानेजमेन्ट कसरी गर्ने हैन। लकडाउन हुँदाहुँदै पनि नागरिकहरूको त दैनिकी चलाउनै पर्यो, मान्छेहरू आफ्नो ठाउँमा त पुग्नु नै पर्यो हैन। सीमामा मान्छेहरू गएर त्यहाँ पनि लक भएरै बसिरहेको छन्। तपाईँको आज 14 दिनको क्वारेन्टाइन पछि उनीहरूलाई फेरि देशमा प्रवेश गराउने अथवा गर्ने गरेर चाहिँ उनीहरूको जाँच गरेर आफ्नो ठाउँमा पठाउने भन्ने जुन कुराहरू सरकारले गरेको थियो र सीमालाई चाहिँ जसरी उसले चाहिँ सीमा नाकाहरू बन्द गरेको थियो, तर अहिलेसम्म त्यो सीमा नाकामा बस्ने नागरिकहरू भित्र आउन सकिरहेको छैनन्। र हामीले पाएको इन्फर्मेसन अनुसार चाहिँ अहिले भारत सरकारले खाना त जिउँथ्यो खुवाएकै छ भनिन्छ, तर उनीहरूको पहिला जसरी उनीहरूको अरू स्वास्थ्य सम्बन्धी अरू जुन उनीहरूलाई दिनुपर्ने सुविधाहरू हो त्यो चाहिँ अहिले पाइरहेको अवस्था छैन। एक त नागरिकहरू स्वत हामीले खोज्दै कहाँ छन् हाम्रो नागरिक भनेर चाहिँ हाम्रो मुलुकमा लिएर आउनु पर्ने, लिएर आएर चाहिँ उनीहरूलाई उचित रूपमा चाहिँ क्वारेन्टाइनमा राख्ने, स्वास्थ्य जाँच गरेर चाहिँ आफ्नो घरमा पुर्याउने काम सरकारले आफै इनिसिएट गर्नुपर्नेमा नागरिकहरू आफ्नो घरमा म फर्किन्छु, मलाई घरमा जान देऊ भनेर चाहिँ भन्दाखेरि पनि सरकारले त्यसको व्यवस्था गर्न नसक्नु चाहिँ आजको चाहिँ एउटा चाहिँ ठुलो एउटा यसको यो लकडाउनको फेलियर, यो फेलियर भन्छु म। लकडाउन मात्रै सफल, लकडाउन गरेर मात्रै लकडाउन सफल हामी भन्न सक्दैनौँ। लकडाउनको फेलियर के हुन् त्यो फेलियर पनि हामीले चाहिँ त्यो एनालाइसिस गर्नुपर्छ। एउटा फेलियर तपाईँको नागरिक नाकामा छन्, घरभित्र नसकेका छैनन्। अर्को फेलियर के छ भन्नुहुन्छ भने तपाईँहरू जस्तै नागरिकहरूको जुन जुन ठाउँमा बसे त्यहाँबाट आफ्नो घरमा जान पाइरहेको छैनन्। नागरिकहरू भोकै यहाँ यो मजदुर किसानहरूको मात्रै कुरा होइन, ज्यादादारी मजदुर कुरा होइन, अब त तपाईँको यो मध्यम वर्ग परिवारहरू पनि यसमा चाहिँ आपत्तिमा पर्न थालिसकेको छन्। तर धन्यवाद दिनुपर्छ हामीले कतिपय स्थानीय निकायहरूलाई जसले चाहिँ आफ्नो नागरिकलाई आफ्नो घरमा फर्काउनलाई, आफ्नो गाउँमा फर्काउनलाई गाडीहरू पठाएर अथवा सम्बन्धित ठाउँमा पुर्याउने जुन कामहरू यो केन्द्रीय सरकारले त्यसमा सरकार नदेखाउँदाखेरि पनि स्थानीय नगरपालिका, गाउँपालिका र अरू जुन निकायहरू हुन्, स्थानीय तहका निकाय, उनीहरूले त्यो पहल गरेकोमा चाहिँ उहाँहरूले हामीले धन्यवादै दिनुपर्छ। र अन्य स्थानीय निकायहरूले पनि त्यस्तो पहल गरेर विपदमा परेका नागरिकहरूलाई कम्ती पनि आफ्नो घरमा पुगेर त्यहाँ गएर चाहिँ आफ्नो ढिँडो पिठो खानलाई चाहिँ अवसर दिएर त्यहाँ खुसीसँग बस्ने वातावरण चाहिँ बनाइदियोस् भन्ने चाहिँ अनुरोध तपाईँको यो पपुलर मार्फत अनुरोध पनि गर्न चाहन्छु। हुन्छ श्यामजीकोमा जान चाहन्छु। चरण कुमार प्रसाईजीले भने जस्तै अहिले यति बेला देश बाहिर रोकिनेहरू त अथाह छन्। अझ तपाईँले साउदी अरेबिया, दुबई, कतारको नाम लिनु भएन, त्यहाँ असङ्ख्य नेपालीहरूले जागिर छोडिसके। कोरोना भाइरसको सङ्क्रमणको भयले गर्दाखेरि जागिर छोडे स्वदेश फर्कन्छु भनेर, तर स्वदेश फर्कन पाएनन्। अब ती कम्पनीहरूलाई पनि ढुक्क भयो, जागिर छोडिसकेका मान्छेलाई प्रतिको उसको जवाबदेहिता सिद्धियो। त्यसरी अलपत्र कति धेरै नेपालीहरू त्यहाँ परेका छन्। त्यो बाहिर अलपत्र परेको एउटा सङ्ख्या छँदैछ। तर चरणजीले अहिले उठाए जस्तै स्वदेशभित्र पनि यो परिस्थितिमा लकडाउन गर्दै गर्दा अझ विशेष गरी तपाईँ वामपन्थी राजनीतिलाई अलिक बढी नजिकबाट निहाल्नु भएको कारणले र यो माओवादीको पर्टिकुलर टाइममा वामपन्थी नेतृत्वको पूर्ण बहुमतको सरकार भएको अवस्थामा यो परिस्थितिमा जुन मानव अधिकारको सुनिश्चितता राज्यले गर्न सकेन अथवा जुन नागरिकहरूले पीडा पाए, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? यो राज्यको कन्ट्रोल भन्दा बाहिरको विषय हो, उहाँले गर्न नसकेकै हो। यो अहिलेको स्थिति जो छ, अब यसमा चाहिँ हामीले यदि कोरोना भाइरसबाट जनतालाई बचाउने हो भनेदेखि
संक्रमितबाट असंक्रमितहरूलाई छुट्याउनु पर्ने हुन्छ। छुट्याउने बाटोबाट भनेको संसारभरि नै लकडाउनै हो। त्यो बाटो सिवाय अर्को बाटो छैन। तर लकडाउन गर्दाखेरि लकडाउनले प्रभावित पार्ने जनसमुदाय को हुन्छ, त्यसबाट एकदमै जीवनै खतरामा पर्ने समुदाय को हुन्छ, त्यो याद गर्नुपर्ने हुन्छ। सरकारले त्यसको हिसाब किताब गरेको देखिँदैन। खालि निर्देशन दिएको प्रतिबद्धता जारी गरेको भरमा त्यहाँनिर समस्या समाधान हुँदैन। सरकारले प्रतिबद्धता जारी गरेको छ। हाम्रो नगरपालिकामा त अहिले भर्खरै अहिले बिहान मात्रै पनि माइकिङ गर्दै थियो, कोही यसरी भोको परेको छ, कोही यसरी चाहिँ खाना पाएको छैन भनेदेखि लाउनुहोस्, यहाँ खाना बाँडिन्छ, यहाँ चाहिँ राहत दिइन्छ भनेर। तर त्यति मात्र गरेर समस्या समाधान हुने देखिँदैन। र अब यसमा कस्तो हुन्छ भनेदेखि अब जो बिरामी परे त्यो बिरामीलाई लिएर ट्रेसिङ गर्नुपर्ने हुन्छ। अनि त्यो ट्रेसिङ गरेर जहाँ जहाँनिर चाहिँ बिरामीहरूले सम्पर्क गरेको छ त्यहाँसम्म पुगेर अनि त्यो बिरामीको संक्रमितको इतिहास पत्ता लगाएर त्यहाँ पुगेर तिनलाई उपचारमा ल्याउनु पर्ने हुन्छ, तिनको टेस्टिङ गर्नुपर्ने हुन्छ। यो सरकारले गरे कि गरेन भनेर हेर्ने हो। अब यो अहिलेको स्थितिमा यो लकडाउन गरेको छ, लकडाउन कतिपय ठाउँहरूमा राम्रोसँग भएको छ, केही ठाउँमा उल्लङ्घन पनि भइरहेछ। तर सरकारले त्यो उल्लङ्घन भएको कुरालाई अहिले कडाइका साथ सामना गर्ने भनेर गरिरहेको पनि छ। तर कडाइ गर्दाखेरि उसले के कुरा बुझिरहेको छैन भनेदेखि चाहिँ त्यो कडाइले कति मान्छे भोको परिरहेछ भने बुझिरहेको छैन। अब रोग विरुद्ध लड्नु एउटा कुरा हो, लड्नु पर्छ, त्यसमा त सारा नेपालीको साथ छ। तर रोगले मर्ने भन्दा ज्यादा हुन गयो भने के गर्ने? अहिले स्थिति चाहिँ त्यो हो। अब नेपाल भनेको 20औं लाख श्रमिक भएको देश हो, गरिबहरू त्यतिकै छन्। अब यी मान्छेहरूलाई यो बिचमा लकडाउन भइसकेपछि प्रभावित हुने के त्यसलाई खुवाउने पिउनेदेखि लिएर राख्ने प्रबन्ध कसरी गर्ने, त्यो सवाल सम्बन्धमा चाहिँ सरकार अलिकति चुकेको देखिन्छ। सरकारले प्रतिबद्धता त व्यक्त गर्न छोडेको छैन, तर प्रतिबद्धता मात्रले त पेट त भर्दैन। र त्यस कारणले यो जुन भोको मान्छे छ तिनको लागि या त उनलाई खान दिनु पर्यो या त उनीहरूलाई जान दिनु पर्यो। यो दुई मध्ये एउटा गर्नु पर्यो। र जान दिँदाखेरि पनि संक्रमित र असंक्रमित छुट्याएर जान दिनु पर्यो, ताकि जान दिने नाउँमा फेरि अर्को रोग चल्किने काम नहोस्। त्यो मामलामा चाहिँ गभर्मेन्टले ठिकसँग प्रबन्ध गरेर कि भन्ने मलाई लाग्छ। तर जहाँसम्म ट्रेसिङ गर्ने काम हो त्यो ट्रेसिङ गर्ने काम थालेको छ, त्यो चाहिँ मलाई राम्रो लागेको छ। र अब बस्ती बस्तीमा गएर रोगी पत्ता लगाउने कामहरू भइरहेको छ। तर थुप्रै मान्छेहरू एक समयमा सिमाना खुला गर्नको कारणले गाउँ गाउँमा पसिसके। त्यो पसिसकेको मान्छे कतै वात्तै त निस्कने होइन। यो ठुलो जोखिम नेपालमा छ। जोखिमबाट हामी बाहिर आइसकेका छैनौँ। त्यो जोखिम एकचोटि सरकारले सुरुमै ध्यान दिएको भए त्यो जोखिमबाट हामी मुक्त हुन्थ्यौँ। तर त्यसमा हामी चुक्यौँ, नेपाल सरकार चुक्यो। र अहिले त्यो जोखिम छ। जोखिम एकैचोटि चाहिँ अमेरिकाको जस्तो, स्पेनको जस्तो, इटालीको जस्तो वात्तै आउने खतरा पनि नेपालमा छ। र त्यो खतराबाट हामी माथि गइसकेका छैनौँ, बाहिर आइसकेका छैनौँ। ठिक छ। चरण प्रसाईजी, तपाईँलाई के लाग्छ, यो नागरिकहरूको अपेक्षा अथवा सरकारी भूमिका हाम्रो साधन स्रोतको तालमेल नमिलेको हो अथवा सरकारको क्षमतामै तपाईँको प्रश्न हो? मलाई के लाग्छ भन्नुहुन्छ भने सरकारमा जुन एउटा कोअर्डिनेसन हुनुपर्ने हो, सरकारले कोअर्डिनेसन खोजिरहेको छैन। हामीले बुझ्नुपर्ने कुरा के छ भने प्रधानमन्त्रीको भनाइबाट पनि हामीले बारम्बार के सुनेका छौँ भन्नुहुन्छ भने अहिलेको सरकार भनेको चाहिँ प्रशस्त बहुमत पाएको सरकार हो। हामीले चाहिँ यही म्यान्डेटबाट हामीले काम गर्ने हो। हामीले चाहिँ अरूहरूको सहयोग चाहिने होइन। नागरिक समाज भनेको को नागरिक समाज? 3 करोड नै नागरिक समाज हुन् भनेर र प्रतिपक्षीय दलका नेताहरू उहाँहरूको आफ्नो भूमिका छ। उहाँहरूले किन यसमा सहकार्य गर्नु पर्यो अथवा यसमा चाहिँ उहाँहरूलाई किन मिसाउनु पर्यो भन्ने किसिमको उहाँको जुन मनसाय छ, यही नै मलाई सरकारको विक पोइन्ट लाग्छ। किन भन्नुहुन्छ भने अहिलेको लकडाउन भनेको चाहिँ सरकारले आफै सरकारको निर्देशन अथवा सरकारको एनाउन्समेन्टबाट आफै यो सफल भएको होइन।
नागरिकले यसलाई पालना नगरेको भए, नागरिकले यसलाई उल्लङ्घन गरेको भए त्यो सफल हुने थिएन। त्यसैले सरकारले के बुझ्नुपर्छ भन्नुहुन्छ भने अहिलेसम्म उसले जुन पाएको सहयोग हो त्यो सहयोगलाई चाहिँ उसले अरू बलियो पार्ने, अरू स्ट्रेन्थनिङ गर्ने काम चाहिँ उसले त्यो बाटोहरू चाहिँ पहिलाउनु पर्छ, खोज्नुपर्छ। साथसाथै कोअर्डिनेसनको कुराहरू जुन कुराहरू छन् तपाईँको नागरिक स्तरमा, तर तपाईँ हामीले सुनेको पनि एउटा कुरा के हो भन्नुहुन्छ भने जुन मान्छेहरू चाहिँ जुन पैदल हिँडेका जुन व्यक्तिहरू छन्, यो घन्टौँ लगाएर हिँडेका व्यक्तिहरूको तपाईँको फोटो खिचेर तपाईँको अपलोड गर्दाखेरि अथवा सार्वजनिक गर्दाखेरि त्यसमा प्रधानमन्त्री आक्रोश व्यक्त गर्नुहुन्छ। हुनुपर्ने चाहिँ के हो भन्नुहुन्छ भने उहाँले त त्यसमा खुसी व्यक्त गर्नुपर्ने हो। तपाईँले यो सूचना हामीसम्म ल्याइदिनु भयो, यस्तो भएको छ भन्ने कुरा हामीलाई थाहा छैन भनेर उहाँले खुसी व्यक्त गर्नुपर्ने हो। तर उहाँ के भन्नुहुन्छ, हाम्रो सिडिओ हाम्रो प्रहरीलाई नथाहा पाइकन त्यहाँ केन्द्रबाटै त्यहाँबाट चाहिँ कसरी त्यहाँ फोटो खिच्न पुग्यो भनेर उहाँ प्रति प्रश्न गर्नुहुन्छ। भनेको तात्पर्य के हो भने यो मानसिकता हो। तपाईँले कोअपरेसन सिक गर्ने, कोअर्डिनेसन सिक गर्ने एउटा मानसिकतामा पनि भर पर्छ। इफ यु वान्ट टु गो अलोन नोबडी विल कोअपरेट। कसैले तपाईँलाई कोअपरेट गर्दैन अथवा सहयोग गर्दैन। त्यो कारणले गर्दाखेरि अहिलेको समस्या के हो भन्नुहुन्छ भने उहाँले आफैले गरेको बाचा पुरा गर्नुहोस् न त। तपाईँले त्यो सिमानामा लकडाउन गरेका व्यक्तिहरू चाहिँ क्वारेन्टाइनको समय पुगिसकेपछि हामी भित्र्याउँछौँ भनेर जुन एनाउन्स गर्नुभएको थियो त्यो समय त पुगिसकेको छ, अहिले किन ल्याउनुहुन्न? तपाईँको क्षमता छैन नभएर हो भन्ने प्रश्न त तपाईँ हामीले गर्न पाउनु पर्यो नि त। पाउनु पर्यो। श्यामजी, चरणजीले प्रश्न उठाए जस्तै के अहिलेको हाम्रो राजनीति अथवा पर्टिकुलरली प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेर्ने भने के एक किसिमको आत्ममुग्ध राजनीतिमा तल्लीन हो अथवा सर्वदलीय संयन्त्र बनाऊ, सबैको अपनत्व आओस्, सबैको साझेदारी भयो भने यो कोरोना विरुद्ध लड्न सजिलो हुन्छ भन्ने पनि प्रश्न उठेको थियो। आफ्नै पार्टीका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहालले पनि यो कुरा उठाउनु भएको थियो। तर त्यो सामूहिकता किन देखिएन यो किसिमको रोग विरुद्ध लड्नलाई? दलहरू भित्र अलिकति अविश्वास हो? केपी ओलीमा एउटा गम्भीर समस्या छ। त्यो समस्या के हो त भन्दाखेरि उहाँको मुख खुला छ, कान बन्द छ र सुन्ने, बक्ने, ज्यादा बोल्ने र आफै सबै कुरा जान्ने छु, आफै सबै कुरा थाहा छ बरोबर भन्ने, तर धेरैका कुरा नसुन्ने। अहिले नेपालमा मैले त्यही भएर आत्ममुग्ध भने, आत्ममुग्ध भनेको आत्ममुग्ध मात्र होइन, त्यो के हो भनेको एक किसिमको एकदम आडम्बर, एक किसिमको अहङ्कार असाध्य चर्को मात्रामा छ उहाँमा। र त्यो अहङ्कारले गर्दाखेरि उहाँहरूले नेपालमा यतिखेर यो विषयका विज्ञहरू कम्ता छैनन्, धेरै छन्, विज्ञहरू छन् नेपालमा। त्यो विज्ञहरूको सहयोग उहाँले लिइराख्नु भएको छैन। विज्ञहरूको दोहोलो काट्ने काम भइरहेको छ यहाँ। एउटा कुरा। अब दोस्रो कुरा के हो भनेदेखि यहाँ चाहिँ नागरिक समाज, यहाँका सबै पार्टीहरू सहयोग गर्न चाहन्छ। त्यो सहयोगमा पार्टीहरूको सहयोग त उहाँले सुरुमा खोज्नु भयो, तर अन्य नागरिकको सहयोग उहाँले खोज्नु भएन। अघि चरण प्रसादजीले ठिकै कुरा उठाउनु भयो, त्यसमा उहाँ गम्भीर रूपले चुक्नु भएको छ। अर्को चाहिँ के हो भनेदेखि यतिखेर त सम्पूर्ण देश एक ढिका भएर सामना गर्ने हो, यसको अर्को कुनै उपाय छैन। यतिखेर दलहरू, सरकार र नागरिक यो तीन थरी मिल्यो भने मात्र यसमा हामीले पार पाउने कुरा छ। त्यो उहाँ चाहिँ त्यो तीनै थरीलाई मिलाउनेतिर चाहिँ अग्रसर हुनु भएको छैन। नागरिकहरू आफैले गरिराखेका छन्, आफ्नै पहल कदमी भइराखेको छ, हामी आफैले बोलिराखेका छौँ। यतिखेर विकल्प छैन है हामी मिल्नुको भनेर। तर त्यो मिलाउने काममा पहिलो सर्वोच्च नेतृत्वको हिसाबले पहल कदमी लिनुपर्ने उहाँले हो, उहाँले लिइराखेका छैन। यतिखेरै उहाँले चाहिँ नि तपाईँले भने जस्तो आत्ममुग्ध भएर पार्टीहरू फुटाउनुतिर लाग्नु भएको छ। उहाँ यो बेलामा जतिखेर सिङ्गो देश एकडिका हुनुपर्ने हो, उहाँ पार्टी विभाजनको अध्यादेश ल्याइराख्नु भएको छ यो समयमा। त्यो मतलब के हो त भने उहाँमा चाहिँ त्यो क्षुद्र स्वार्थहरूले काम गरिरहेको छ। देश भड्काला गए जाओस्, तर आफ्नो सानो सानो स्वार्थ पुरा भए पुग्छ भन्ने खालको त्यो खालको एउटा
मानसिकता देखिन्छ। त्यो मानसिकता भनेको एउटा गजबको मानसिकता हो। यो चाहिँ यो स्वस्थ मान्छेमा हुने मानसिकता होइन। यो मलाई एउटा कुरा भनिदिनुहोस् श्यामजी, इन्ट्रेस्टिङली तपाईसँग कुरा गर्दै गर्दाखेरि बिहिबार लोकतन्त्र दिवस परेको छ। करिब 14 वर्ष अघि राज्य जुन हालतमा थियो, अहिले कोभिड-19 को महामारीमा प्रकट भएका जनताका दुःख कष्टहरू हेर्दा त खासै केही परिवर्तन आएको रहेनछ नि, हैन यो मुलुकमा? मलाई सोध्नु भएको? तपाईलाई सोधे मैले श्यामजी। यसमा परिवर्तनको हिसाबले भन्यो भने मैले दुई किसिमले हेर्छु। एउटा के भने राजनीतिक परिवर्तन। नेपालमा राजनीतिक परिवर्तन त ठुलै भयो। हामीले 2000 वर्ष पुरानो राजतन्त्र फाल्यौं, गणतन्त्र ल्यायौं। अब अंशुवर्माको पालादेखिको नेपालको हिन्दू राज्यलाई हामीले एकातिर राखेर धर्मनिरपेक्ष राज्य ल्यायौं। अब पृथ्वीनारायण शाहको पालादेखिको एकीकृत केन्द्रीकृत राज्यलाई हामीले सिद्ध्याएर संघीय राज्य ल्यायौं। महिलाको लागि नेपालमा अहिले जुन खालको अधिकार छ त्यो अधिकार इन्डियामा पनि छैन। त्यसमा पनि हामीले राम्रै गर्यौं। खाने देखि लिएर रोजगारीको अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार हामीले राख्यौं। राजनीतिक हिसाबले नेपालको परिवर्तन चाहिँ साधारण छैन। तर हामी चुक्यौं केमा भनेदेखि आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तनमा। हाम्रो अर्थतन्त्र कुनै परिवर्तन भएन। हामीहरू गाउँठाउँमा हेर्ने हो भने अहिले पनि तिनै मान्छेको राज छ जुन त्यो 25 वर्ष अगाडि थियो। राज त्यसैको के फरक परेको छैन। गाउँमा गरिबहरू कहाँ, गरी खाने वर्ग कहाँ परिवर्तन पुगेको छैन। त्यहाँ परिवर्तन घुमिरहेछ। कहाँबाट भनेदेखि सम्भ्रान्त वर्ग कहाँ परिवर्तन घुमिरहेछ। सदरमुकाम वरिपरि, सहर बजार वरिपरि घुमिरहेछ। त्यहाँ त परिवर्तन हिजो पनि थियो नि। परिवर्तन पुग्नुपर्ने त्यहाँ हो, त्यहाँ परिवर्तन पुगेको छैन। अब अर्को हाम्रो सांस्कृतिक परिवर्तन हुनुपर्ने हो। त्यो हाम्रो सांस्कृतिक परिवर्तन हाम्रो प्रशासनमा देखिनुपर्ने हो, हाम्रो सेनामा देखिनुपर्ने हो, हाम्रो न्यायालयमा देखिनुपर्ने हो, हाम्रो सबभन्दा ज्यादा हाम्रो नेतृत्वमा देखिनुपर्ने हो। नेताहरूको सोच्ने ढङ्ग त्यो केही परिवर्तन भएको छैन। सिपेज नलगाएका राजा जस्ता छन् हाम्रो नेताहरू। राजतन्त्र हामीले फाल्यौं तर राजतन्त्रात्मक संस्कृति हामीले फाल्न सकेनौं। त्यो नेतामा त्यो देखिन्छ। अनि सांस्कृतिक रूपमा हामी चुक्यौं। र अर्को चाहिँ हामी सामाजिक परिवर्तन पनि हामीले खासै गर्न सकेका होइन। त्यसरी आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तनमा हामीहरू एकदमै हाम्रो यो नेतृत्व चुकेको हो। राजनीतिक परिवर्तन त बेलायतमा 700 वर्षमा नभएको परिवर्तन हामीहरूले चाहिँ 10-15 वर्षमा गरे हो। त्यसकारणले राजनीतिक परिवर्तन मात्र भएर जनताले परिवर्तनको अनुभूति गर्दो रहेछ। त्यो जनताले परिवर्तनको अनुभूति गर्नको लागि आर्थिक परिवर्तन, भूमि सुधार, कृषिमा क्रान्ति, औद्योगिक क्रान्ति त्यो जम्मै गाउँ गाउँमा पुग्नु पर्दो रहेछ। तर त्यो पुगेको चाहिँ छैन। त्यसकारणले हाम्रो अहिले 26 गतेबाट भन्ने जुन आइरहेछ नि त्यसमा हामीहरूले एकदम समीक्षा गर्नुपर्छ। त्यो मात्रै नभएर अर्को थप्न खोजे कि श्यामजी, यो लोकतन्त्र हामीले यो लोकतन्त्र ल्याउँदै गर्दाखेरि नयाँ संविधान जारी गरेर 3 तहको सरकार बनायौं। तर एउटा जनताले जब दुःख पायो लकडाउनमा म सहरमा बाँच्न सक्दिनँ, बरु भोकै मर्छु भने पनि म मेरो गाउँठाउँमै पुगेर मर्छु भनेर यहाँबाट सयौं किलोमिटर हिँड्दाखेरि उसले त्यो संघीय सरकारदेखि प्रदेश सरकारदेखि लिएर आफ्नो स्थानीय तहमा पुग्दै गर्दाखेरि पनि यी 3-3वटा सरकारले त्यो नागरिकको दुःख त देखेन। पैदल सयौं हिँड्ने यात्रुले कतिसम्म भने गरिब नेपालीले भने खुट्टा पोलेको कुरा नगर्नुहोस् हजुर, मन पोल्यो, यो मेरो सरकारले मेरो मर्म बुझेन भनेर भन्नेर आँसु बगाउँदाखेरि प्रधानमन्त्रीले उल्टो तिनको फोटो खिच्ने पत्रकारलाई खिल्ली उडाए। मेरो नागरिकले कति दुःख पायो भनेर आत्मसात गर्न सकेनन् प्रधानमन्त्री। दोषी त्यो कथा भन्ने देखिने मान्छे भए। यसैलाई त मैले भनेको सांस्कृतिक परिवर्तन नभएको भनेर भनेको यही हो कि चाहिँ जनता यतापट्टि भोकभोकी हिँडिराखेको छ। सुत्केरीहरूको बेचल्ली भएको छ, केटाकेटीहरूको बेचल्ली भएको छ, बिरामीहरू हिँडेर गएका छन्। 1 दिन हो र 5 दिन, 6 दिन, 7 दिन लगाएर काठमाडौँका मान्छे कैलाली पुगेका छन्। सिन्धुपाल्चोकबाट मान्छेहरू कञ्चनपुर पुगेका छन्, उता कर्णाली पुगेका छन् हिँडेर। त त्यो कुरामा प्रधानमन्त्रीको चित्त नदुख्नु, नेताहरूको चित्त नदुख्नु, त्यहाँनिर मेरो दायित्व मैले त कहीँ मिस गरेछु नि भन्ने कुरो नहुनु मतलब के हो?
प्रधानमन्त्रीका सल्लाहकारहरू प्रधानमन्त्रीको सुत्ने कोठाबाट बैठक भएको हलसम्म हिँडेको समाचार बनाएर तस्बिरहरू आफ्नो सामाजिक सञ्जालमा एक्ज्याक्टली प्रधानमन्त्रीले त्यो कुरामा जे भइरहेको छ त्यो ठिक भइरहेको छैन, त्यो नितान्त गलत भइरहेको छ। त्यो सिमानाको कुरा अघि शरणजीले गर्नुभयो नि, त्यो सिमानाको कुरामा नेपालीहरू सिमानामा आइसकेका छन् भने त्यसलाई राख्ने त नेपालमा ल्याएर क्वारेन्टाइनमा राख्ने हो नि, भारतमा राख्ने हो। खाने दिने त यहाँ र खाने हो नि उनीहरूलाई। त्यो त 14 दिन राख्नुपर्ने कुरा होइन। त्यो उहाँहरूले सुरुमै नेपालीहरू सिमाना आए पछाडि तपाईँको चाहिँ सिमाना खोलेर नेपालभित्र भित्र्याएर यही उनीहरूलाई खान दिएर क्वारेन्टाइनमा राखेर ट्रिटमेन्टमा जानुपर्ने हो। तर त्यो यसमा चुकिरहेको छ। त्यस कारणले यो मामलामा चाहिँ हाम्रो व्यवस्थापन अलिकति मात्र होइन कि ज्यादै नै चुकेको छ जस्तो मलाई लाग्छ। ओके, हुन्छ। चरणजी तपाईलाई चाहिँ कस्तो लाग्छ कि यो अहिलेको महाव्याधि झेल्न सक्ने हाम्रो शासकीय क्षमतै थिएन कि चरम कमजोरी लापरवाही हो? क्षमता थिएन छैन म भन्दिनँ, त्यसको उपयोग नगरेको हो र यसको लापरवाहीपना पनि हो। किन भन्नुहुन्छ भने जस्तै अब पहिलो संक्रमण जुन नेपालमा देखियो त्यो 25 जनवरीमा जुन त्यसको पुष्टि भएको छ, त्यसपछि नै विज्ञहरूले र विभिन्न यसको क्षेत्रमा लागेका व्यक्तिहरूले चाहिँ सरकारलाई सचेत गराएकै थियो र यसमा चाहिँ के हुन सक्ने सम्भावित खतराहरू के छन् र सम्भावनाको व्यवस्थापनहरू के गर्नुपर्ने हो भन्ने कुराहरू यथेष्ट रूपमा धेरैले गरिसकेकै नै थिए। तर सरकारले त्यसलाई चाहिँ सुन्न चाहेन, किनभने अघि श्यामजी पनि भन्नुभयो अहिलेको सरकारको नेतृत्व गर्ने हाम्रो प्रधानमन्त्री जो हुनुहुन्छ उहाँ सुन्नुहुन्न, उहाँ बोल्नुहुन्छ र उहाँले बोलेको पनि कसरी बोल्नुहुन्छ भन्नुहुन्छ भने तपाईँको बेमौसमी कसैले तपाईँको राम्रो सल्लाह दिएको छ, सूचना दिएको छ भने पनि भन्दाखेरि पनि उहाँ बेमौसमको बाजाको संज्ञा दिनुहुन्छ। जबकि बेमौसमको बाजा चाहिँ उहाँले अहिले बजाइरहनु भएको छ, जबकि यो अध्यादेश जारी गरेर त्यो कुरा चाहिँ उहाँ आफैले नै त्यो कुराको चाहिँ तपाईँको पुष्टि आफै गर्नुहुन्छ। भनेको तात्पर्य के छ भने बेमौसमको बाजा चाहिँ सरकारले बजाइरहेको अहिलेको अवस्था हो। र तपाईँले जुन कुरा उठाउनु भएको छ यसमा सरकारले यथेष्ट रूपमा धेरै कुराहरू गर्न सक्थ्यो। जस्तै जो नागरिकहरू आफ्नो घरमा जान सक्थे, लकडाउन एक दिन ढिला गर्दा पनि हुन्थ्यो नि, होइन? अथवा 2 दिन ढिला गर्दा हुन्थ्यो, कुनै विपत्ति त आउने थिएन। तपाईँको जति पनि नागरिकहरू छन् उनीहरूले आफ्नो घरमा जान दिनलाई एउटा समय दिँदाखेरि केही बिग्रिने थिएन, सरकारलाई पनि सजिलो हुन्थ्यो र स्थानीय निकायका सरकारहरू जुन छन् उनीहरूले त्यसको व्यवस्थापन गर्थ्यो नै। त्यो कारणले गर्दाखेरि व्यवस्थापनको कुरामा सानसानो कुरामा पनि ठुल्ठुलो कुरा पनि म गरिरहेको छैन, सानसानो कुरा जस्तै 2 दिनपछि गर्दाखेरि हुने कुरा पनि तपाईँको उसले गरेन। र अहिले के भन्नुहुन्छ भने यो उप प्रधानमन्त्री ईश्वर पोखरेलले भन्नुभएको छ एउटा कार्यक्रममा, उहाँले टेलिभिजन अन्तर्वार्तामा के भनेर नागरिकलाई नै झपार्नु कसरी भएको छ भन्नुहुन्छ भने यो हिँडेर गएको कुरा सुनाउँदाखेरि लकडाउन इज लकडाउन भनेको लकडाउन हो भन्नुहुन्छ। हाम्रो मुलुकमा लकडाउन के पहिला पनि भएको थियो र? उहाँहरूलाई हाम्रो प्रश्न, यो लकडाउन भनेको पहिलोचोटि नेपालमा भइरहेको छ र विश्वमा पनि यस्तो किसिमको अवस्था पहिलोचोटि भइरहेको अवस्थामा सरकारले के त्यसको प्रबन्ध गर्ने हो, प्रिकसनहरू के लिने हो, नागरिकलाई असुविधा हुने खालका कुराहरू के छन् त्यसको व्यवस्थापन गरेर अनि लकडाउनको चाहिँ विधिवत त्यसपछि लकडाउन इज लकडाउन भनेर सुरुमै अनाउन्स गरेपछि अनि नागरिकलाई चाहिँ कसरी आफ्नो जीवन अगाडि बढाउने अथवा यो लकडाउनको अवस्थामा पनि हाम्रो दिनचर्या कसरी अगाडि बढाउने भन्ने कुराहरू चाहिँ उनीहरू चाहिँ त्यसमा चाहिँ उनीहरूले चाहिँ प्रिकसनहरू लिन्थे। म तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु भन्नुहुन्छ भने तपाईँले कुरा अर्को गर्नु खोज्दाखेरि यो सरकार भनेको चाहिँ र हाम्रो मुलुक भनेको चाहिँ यो संविधानविहीन मुलुक होइन। हाम्रो संविधान अझै पनि सक्रिय छ, संविधान निष्क्रिय भएको छैन। भोलि हामी तपाईँको लोकतन्त्र दिवस 14औं लोकतन्त्र दिवस मनाउँदैछौँ, होइन? हामी घर घरमा भए पनि खुसीसँग मनाउन पाउने अवस्था हुनुपर्ने थियो। तर अहिले सरकारले त्यसलाई यो अघोषित रूपमा संविधानलाई निष्क्रिय बनाएको छ, नागरिकका हक अधिकारलाई निष्क्रिय बनाइरहेको छ।
तपाईलाई म एउटा सूचना दिनु तपाईँ मार्फत युनाइटेड नेसन यो मानव अधिकार यो समितिले यो OHCHR जो हामी भन्छौँ उसले चाहिँ तपाईँको यो समस्या आउने बित्तिकै मार्च महिनामै यो COVID-19 गाइडलाइन भनेर जारी गरिसकेको छ। त्यो जारी गरेको गाइडलाइनमा तपाईँको विभेद नगर्ने कुराहरूदेखि लिएर नागरिकहरू जो विपन्न जो एकदमै गरिबी अवस्थामा रहेका नागरिकहरूदेखि लिएर सम्पूर्ण जुन मिनिमम पाउनुपर्ने जुन हक अधिकार हो त्यो अनुसार काम गर है भनेर विश्वव्यापी रूपमा सरकारलाई गाइडलाइन जारी नै गरिसकेको छ। तर हाम्रो सरकारले न संविधान भएको जस्तो गर्छ न नागरिकको मौलिक हकहरू चाहिँ उनीहरूले सुनिश्चित गर्नुपर्ने नै हो भने जस्तो गर्छ न UN को गाइडलाइन नै भएको थाहा पाए जस्तो गर्छ भन्न म चाहन्छु। ओके श्यामजी, चरणजीले भने जस्तै के अस्ति चाहिँ मानव अधिकार र लोकतन्त्रका लागि भन्दै लड्नेहरू अहिले सत्तामा पुगेपछि झन् निरङ्कुश र झन् बहिरा हुन थालेका हुन्, जनताको कुरा नसुन्ने नबुझ्ने? यो मानव अधिकार को पछि लिने मान्छे सबै सत्तामा पुगेपछि यस्तै हुने भन्ने त लाग्दैन मलाई। यो खेपमा यी मान्छेहरू जो पुगिरहेछन् तिनीहरूले सबै कुरा पनि गलत गरिरहेको जस्तो लाग्दैन मलाई। तर केही कुरा जानेर गलत गरिरहेका छन् त्यहाँनिर औल्याउने कुरा हो। अब तपाईले अघि पनि सोध्नु भएको थियो के स्रोत साधनको कमी भए हो? त्यो होइन, स्रोत साधनको कमीले यो समस्या आएको होइन। यो समस्या चाहिँ मिसम्यानेजमेन्टको कमीले आएको। अहिले त अब राष्ट्रिय बजेटको तपाईको चाहिँ विकास बजेटको 25-26% सिवाय खर्चै भएको छैन र त्यो अहिले हामी वैशाखमा छौँ। अब हामीसँग 2-3 महिना बाँकी छ। त्यो मध्येबाट जहाँनिर पैसाहरू फ्रिज हुनेवाला छ त्यो जम्मै पैसा त यसमा लगाए भयो नि। पैसाको कमी हो र? पैसा त नेपालमा यतिखेर अरबौंको पैसा छ। पैसा खर्च गर्नको लागि प्रबन्ध नगरेको मात्रै हो। त्यसकारणले यतिखेर चाहिँ सरकारले यदि ठिकसँग चाहिँ गर्ने हो भने नेपालमा त्यो बारे धेरै चीनको जस्तो अमेरिकाको जस्तो अरू देशको जस्तो ज्ञाता धेरै नहोला, तर ज्ञाताहरू छन्, विज्ञहरू पनि छन्, यो बारे चाहिँ जान्ने मान्छेहरू पनि छन् र यो बारे राम्रो राय दिन सक्ने विचार दिन सक्ने मान्छेहरू पनि छन् र ती मान्छेहरूको सहयोग लिने काममा सरकार चुक्नु भएन। ठिक छ। अब यस्तो परिस्थितिमा त फेरि रोल त सरकारको मात्रै पनि होइन, आम सबैको हो। तपाईले अरू राजनीतिक दल अथवा अरू पोलिटिकल पार्टीहरूको भूमिका चाहिँ कस्तो देख्नुभयो? अब अहिले राजनीतिक दलहरूले जो भूमिका खेलिरहेको छ मलाई एउटा कुरा चाहिँ खुसी लाग्छ के हो भनेदेखि नेपालमा यतिखेर सबै दलहरू यो अहिले कोरोना भाइरस विरुद्ध जुझ्ने मामलामा एक ढिका छन्। त्यो नेपालमा राष्ट्रिय गौरवको विषयवस्तु हो। यतिखेर त्यो कुरा छ र त्यसकारणले हामीहरूलाई धेरै कुरा निर्णय गर्न सजिलो भएको छ। त्यो स्थिति राम्रै छ। दलहरूले सबैले पूर्वाग्रह बिना कोरोना भाइरस विरुद्ध लड्नको लागि यतिखेर चाहिँ एकमत एक राय ढङ्गले चाहिँ अगाडि बढेको रहेछ। तर यति नै खेर दलहरूमा फाटो पर्ने ढङ्गले अब अध्यादेश ल्याएको स्थिति पनि छ। यो बेलामा युद्ध नै भइरहेको छ भने तापनि युद्ध रोकेर कोरोना भाइरस विरुद्ध एकजुट हुनुपर्ने बेला यतिखेर त के हो भने अर्काको पार्टी फुटाएर मान्छे जोड्ने दिशातिर सरकार लागिरहेछ। अब यस्तो खालको कुरामा त सरकार यसरी अगाडि बढ्नु भएन। तर दलहरू यतिखेर जुन ढङ्गले यो कोरोना भाइरस विरुद्ध एकमत र एकजुट भएका छन् त्यसलाई चाहिँ प्रशंसा गर्नुपर्छ। ओके, चरण प्रसाईजी, उहाँले श्यामजीले यति सङ्केत गरिसकेपछि र तपाईँले अघि भने जस्तै हामी 14औं वर्ष लोकतन्त्र दिवस मनाइरहेका छौँ। यसले अलिकति समीक्षा पनि गरौँ। यो सरकारको अथवा राजनीतिक गर्ने मान्छेहरूको यो प्रवृत्तिले लोकतन्त्रलाई कस्तो प्रभाव पारिरहेको छ? अहिले हामीहरू एकदमै विषम परिस्थितिमा छौँ। एक त प्रकृतिले जुन यो कोरोना भाइरसको कारणले हाम्रो मुलुक अस्तव्यस्त नै छ। नागरिकहरू सबै घरभित्र बस्न बाध्य भएका छन्। राजनीतिक दलहरूले श्यामजीले भने जस्तै उनीहरूले सहयोग गर्न सरकारलाई खोजिरहेका छन्, गरि पनि रहेका छन्। सरकारका मुख पनि ताकिरहेका छैनन्। नागरिक समाजले पनि आफ्नो ठाउँबाट यो कामहरू गरि नै रहेको छ र
निगरानी पनि घरमा बसेर भए पनि आफ्नो स्रोत साधन अनुसार चाहिँ निगरानीहरू पनि गरि नै राखेको छ। र तपाईँले जुन एउटा प्रश्न राख्नुभयो, जस्तै अब हामीले लोकतन्त्र बहाली गइसकेपछि तपाईँ ६३ को जनआन्दोलनको जुन एउटा मान्छेहरूमा जुन एउटा अपेक्षा थियो, मान्छेहरूले जुन उल्लास साथ अब हामी मालिक भयौँ भनेर जसरी आफूलाई एकदमै गौरवान्वित नागरिक ठानेका थिए, अहिले आएर तपाईँले हेर्नुहुन्छ भने यो नागरिकहरूको मालिक होइन, मालिक त फेरि तिनै रहेछन् जसले चाहिँ राजनीतिक दलहरू जसले चाहिँ जनआन्दोलनको अग्र पङ्क्तिमा नेतृत्व गरे। उनीहरू सुध्रिए, उनीहरू सुध्रिन्छौँ भनेर बाचा पनि गरे, नागरिकले पत्याए पनि, हामी नागरिक समाज सबैले साथ पनि दियौँ। दलहरूको कार्यक्रममा उपस्थित नभइरहेको अवस्थामा नागरिक समाज अगाडि आइसकेपछि त्यसले एउटा मोमेन्टम पनि लियो होइन। नागरिक समाजका व्यक्तित्वहरू धेरै जेल पनि परे, त्यसले अर्को ऊर्जा थप्यो। दलहरूलाई पनि एउटा साथमा सहयोग, यो तपाईँको ६२ आन्दोलन सफल पार्नको निम्ति एउटा ठुलो भूमिका नागरिक समाजको पनि थियो र अहिले पनि छँदैछ। तर हामीले के एउटा विडम्बनाको एउटा कुरा के हामीले यो आत्मसात गर्नुपर्छ भन्नुहुन्छ भने हामी नागरिक समाजहरू सधैँ फ्रन्ट लाइनमा आउने व्यक्तित्वहरू होइनौँ। हामीले बागडोर त्यो राजनीतिक दलहरूलाई नै दिएका हौँ र दिन्छौँ पनि। तर त्यसलाई सही ढङ्गबाट परिचालन गर्ने र नागरिकहरूलाई चाहिँ एउटा विश्वासको जहिले पनि आर्जन गर्ने काम दलहरूकै हो। यो ४६ सालको आन्दोलनपछि पनि दलहरूले त्यो विश्वास गुमाएकै हुन् र गुमाएपछि नागरिकहरूले साथ नदिएकै हो। तर फेरि उनीहरू सुध्रिन्छु भन्दाखेरि नागरिकहरूले फेरि साथ दिए। तर अहिले 14 वर्षमा हामी आइपुग्दाखेरि दलहरूले फेरि त्यो चटक्कै बिर्से। त्यो चाहिँ जुन साथ सहयोग उनीहरूले नागरिक समक्ष सार्वजनिक रूपमा गरेको बाचाहरू, हामी विगतका गल्ती दोहोऱ्याउँदैनौँ, हामी सुध्रियौँ भनेर दिएको बाचा बन्धनहरू उहाँहरूले चटक्कै बिर्सिनु भएको छ। अहिले उहाँहरूको चाहिँ भूमिका भनेको चाहिँ हिजोको तपाईँको यो सामन्ती सत्ता जसरी चलेको थियो त्यही अनुरूप सबै जान्ने हामी, तपाईँहरू भनेको चाहिँ अराएको काम मात्रै गर्ने, दिएको कुराहरू मात्रै लिने र तपाईँहरूलाई बोल्ने अधिकार छैन। हामीहरूलाई जनताले मतदाताले म्यान्डेट दिइसके, म्यान्डेट दिएपछि तपाईँहरू यो भित्र हामीहरूलाई कुनै पनि सल्लाह सुझाव दिने तपाईँहरूलाई ठाउँ छैन भनेर जसरी खुल्ला रूपमा, जबकि त्यसको अपोजिट हामीले जनताको 2/3 करिब 2/3 म्यान्डेट जुन पाएका छौँ त्यसको हामी सम्मान गर्छौँ। हामी सम्मान गरेर अझै जनतालाई हामी खुसी पार्छौँ, तपाईँको सुख दुःखमा हामी साथ हुन्छौँ भन्नुपर्ने ठाउँमा चाहिँ तपाईँहरूको हामीलाई साथ चाहिँदैन। एकचोटि मतदाताहरूले मत दिइसकेपछि यही नै हाम्रो चाहिँ तपाईँको कमान्ड हो अथवा यही नै हामीले लिएर हिँड्ने एउटा बाटो हो भनेर जसरी उहाँहरू भनिरहनु भएको छ, यसले तपाईँको धेरै समय नागरिकहरू धैर्य गर्छन्। नेपाली नागरिक धैर्यवान पनि छन्, सहनशील पनि छन्, दुःख कष्ट पनि खप्न सक्छन्। तर धैर्यको बाँध धेरै दिन टिक्न सक्दैन। र यदि त्यो दिन आयो भने यो लकडाउनको जुन एउटा अनियन्त्रित अथवा अव्यवस्थित जुन लकडाउन छ यो एउटा घातक पनि सिद्ध हुन सक्छ। किनभने यो कहिलेसम्म लम्बिने भन्ने कुरा तपाईँले अहिले फोरकास्ट गर्न पनि सक्दैन, अवस्था पनि छैन। त्यसैले समयमै सम्बन्धित पोलिसी मेकरहरू चाहिँ सचेत हुनुहोस् भन्ने चाहिँ हामी भन्न चाहन्छौँ। श्यामजी, यो म आज बिहान एकजना कसैसँग कुरा गर्दै थिएँ कि उहाँलाई अहिलेको विद्यमान राजनीतिको बारेमा टिप्पणी गर्न लगाउँदा उहाँले मलाई भन्दै हुनुहुन्थ्यो कि यो सबै स्वास्थ्य समस्याबाट डराइरहेको बेलामा, यो कोभिड-19 को बेलामा शासकहरूको पनि मानसिक अवस्था स्वस्थ लाग्दैन मलाई भनेर टिप्पणी गर्दै हुनुहुन्थ्यो। यद्यपि त्यो अलिक खरो थियो होला, केही चित्त दुखाइहरू थियो होला। तपाईलाई यस्तो व्याधिका बेलामा सबै एकजुट भएर अगाडि बढ्नुपर्ने अवस्थामा सरकारले त्यो राजनीतिक दल विभाजन गर्ने बाटो खोल्ने अध्यादेश जुन ल्याउँछ, जुनलाई हामीले अघिल्ला केही वर्षहरूमा साह्रै विकृत रूपमा देख्यौं र त्यसलाई सुधारेर नयाँ संविधानमा नयाँ व्यवस्था गरे, तर यो सरकार फेरि त्यो संविधानलाई उल्टाउने बाटोतिर जाँदैछ। यो सबै हेर्दै गर्दाखेरि हामी 14 वर्ष अघि राज्य जुन हालतमा थियो त्यही हालतमा गए जस्तो लाग्दैन? अथवा यो लोकतन्त्र दिवसको पूर्व सन्ध्यामा बसेर यो कुरा गर्दाखेरि मनमा अलिकति असजिलो हुन्छ?
अब हामी यो 14 वर्ष अगाडि नै फर्केको भने त मलाई लाग्दैन। यो समाजभर भनेको कहिले पनि त्यसरी चाहिँ यो चक्रमा कुमालेको चक्र जस्तो हुँदैन। यो धरहराको सिँढी जस्तै झन्झन माथि घुम्दै हुन्छ, तर माथि गइरहेको हुन्छ र माथि नै गइरहेका छन्। तर सरकारको कदमहरू नेताहरूको पारा देख्दा त्यस्तो लाग्छ त? हैन, नेताहरूको पारा, नेताहरूको मैले त अघि नै तपाईलाई निवेदन गरिसके कि नेताहरूको पारा चाहिँ सिपेज नलगाएको राजाको जस्तै छ, त्यो बदलिएको छैन। सबै नेताहरूले सिंहदरबार बदल्छु भनेर सिंहदरबारमा गएका छन्। धेरै क्रान्तिकारीहरू पनि सिंहदरबार गएका छन्। सिंहदरबार जस्ताको तस्तै छ, बदलेको नेता मात्रै छ। त्यसकारणले अहिले नेताहरूको संस्कृति नबदलेको, प्रवृत्ति नबदलेको, उनीहरूको चाहिँ चालचलन नबदलेको भन्ने कुरा त अघि पनि निवेदन गरियो, अहिले पनि म दोहोऱ्याउन चाहन्छु, त्यो बदलेको छैन। अब अहिलेको स्थितिमा चाहिँ हामी निराश हुनुपर्ने खण्ड पनि छैन, किनभनेदेखि नेपाली जनताहरू धेरै जागृत भएको छन्। यो 62-63 मा पनि नेपाली जनताको जागरणले नेताहरूलाई यो ठाउँमा ल्याएको हो। नेताहरूलाई नत्र चाहिँ 1-2 वर्षसम्म जनताले पत्याएकै थिएन। उनीहरू सिंहदरबार त्यो के अरे टोडीखेल वरपर घुम्ने, त्यही एकचोटि नारा लाउने, फर्कने नै गरिरहेको थिए। जब नागरिक आन्दोलन ठुलो संख्यामा देशभरि चाहिँ उर्लियो र उनीहरूले जनतालाई भने कि यो जनताको विकल्प, यो चाहिँ दलहरूको विकल्प राजा हुन सक्दैन भने, तब न उनीहरूले माफी दिया हो। त त्यो कुरा उनीहरूले यतिखेर भुलिरहेका छन्। यो चाहिँ नागरिकहरूले नै उनीहरूलाई चाहिँ जनतासँग जोड दिया हो। दल र माओवादी जोड्ने पनि नागरिक हो, दल र जनता जोड्ने पनि नागरिक हो, र उनीहरूले नि जनतालाई कन्भिन्स गराएको माफी दिनको लागि भन्ने कुरा चाहिँ त्यो कुरा भुलिरहेका छ। तर यो जुन अहिले हामी आज जुन समयमा छौँ, त्यो समय धेरै दलहरूको खैरो खन्ने बेला होइन। फेरि हामीले याद गर्नुपर्छ, किनभने हामी यतिखेर एउटा महासङ्कटमा छौँ। यो महासङ्कट भनेको दलहरू, नागरिकहरू र सरकार, यो तीनटा एकजुट भएर मात्रै हल गर्ने कुरा हुन्छ। अब तपाईँले प्रश्न उठाउनु भयो, हाम्रो उत्तर दिनु दायित्व पनि भयो, किनभने यो सत्य पनि हो। तर यतिखेर चाहिँ के हो भनेदेखि दलहरूले थाहा पाउनु के जरुरी छ भनेदेखि यो समयमा दलहरू फुटाउने कामतिर लाग्ने, दलहरूमा चाहिँ नि एउटा दललाई फुटाएर अर्को दल फाइदामा जान्छ भने हिसाब किताब गर्ने, यो त खुराफाती सोच राख्ने मान्छेले मात्र सोच्न सक्ने कुरा हो। यतिखेर चाहिँ कुनै सधैँ मान्छेले, कुनै सधैँ स्वस्थ मान्छेले यस्तो खालको कुरा सोच्न पनि सक्ने कुरा होइन, जुन हाम्रो सरकारले यतिखेर गरिरहेछ। तर तपाईले भन्नुभयो कि यो समय यसरी छलफल गर्ने होइन, तर दाउ खोज्नेहरूका लागि त यही समय उपयुक्त हो नि, होइन? दाउ खोज्ने त दाउ खोजिरहेकै छ, दाउ खोजिरहेको छ, र हामीले त्यसमा कटु आलोचना पनि गरेका छौँ। हामीले आलोचना गर्न छोडेका छैनौँ। सरकारले पछिल्लो समय ल्याएका अध्यादेशहरू एकपछि अर्को हेर्दाखेरि दाउ खोजे जस्तो लाग्दैन? दाउ खोजेको छ र त्यसमा हामीले प्रत्युत्तर पनि दिइरहेकै छौँ त। हामी के चुप लागेका छौँ र? जुन ढङ्गले गरिरहेका छ त्यो कुनै सधैँ मान्छेले गर्ने काम होइन भनेपछि त्योभन्दा ठुलो आलोचना के हुन सक्छ? त्यसमा यो बेलामा नागरिक समाज अथवा मानव अधिकार कर्मीहरूको चाहिँ कस्तो भूमिका हुनुपर्छ? हाम्रो भूमिका भनेको फेरि पनि अघि चरणजीले पनि भन्नुभयो, मेरो पनि भनाइ त्यही रहन्छ। त्यो भूमिका भनेको के हो भने गभर्मेन्टले जहाँनिर राम्रो काम गरेको छ त्यहाँनिर साथ दिने, जो हामी साथ दिइरहेछौँ। जहाँनिर गभर्मेन्टले बाटो बिराउँछ त्यहाँनिर चाहिँ बाटो यो हो है, तिमीले बाटो बिराइरहेका छौ भनेर देखाउनु, लेखेर बोलेर। अहिले त हामीहरू घर घरमा लकडाउनमा छौँ, सडकमा आउन सक्ने स्थितिमा छैनौँ। अब अहिले गर्न सक्ने कामहरू भनेको बोल्ने हो, लेख्ने हो, त्यो जो हामी गरिरहेका छौँ। त त्यो नै हाम्रो यतिखेर दायित्व हो। हामीले यतिखेर खबरदारी गर्ने हो, जहाँनिर सरकार बिराउँछ त्यहाँनिर खबरदारी गर्ने हो। अहिले जुन अध्यादेश ल्याएर बाटो बिरायो त्यहाँनिर पनि हामीले खबरदारी नै गर्ने हो। यो जुन सरकारले गरिरहेका छ त्यो गर्नु नहुने काम गरिरहेका छ, यो अपराधजन्य काम हो। यो साधारण गल्ती होइन, यो महाभूल भनिन्छ यसलाई। यो महाभूल गरिरहेका छ अध्यादेश ल्याएर। दुईटा अध्यादेश, खालि दल फोड्ने अध्यादेश मात्र होइन। हाम्रो संविधानमा, म त संविधान सभामा पनि थिएँ,
त्यो संविधानमा के गरिएको थियो त भनेदेखि संवैधानिक नियुक्तिमा चाहिँ विपक्षीको पनि सहयोग चाहिने, विपक्षीलाई पनि सर्वसम्मत गराएर मात्रै नियुक्ति गर्ने भन्ने व्यवस्थामा हामी जाने, त्यहाँ सर्वसम्मतिबाट निर्णय भएको थियो। अहिले संविधानको त्यो व्यवस्थालाई जब एउटा अध्यादेश जारी गरेर संविधानै संशोधन गर्ने खालको प्रयत्न गरिरहेछ अहिले, जुन न त संवैधानिक हो, न त लोकतान्त्रिक हो, न त देशको आवश्यकता बमोजिम हो। त्यो कुरालाई त त्यो ठिक हो, त्यो क्षम्य हो भनेर हामीले चुप लागेर बस्ने कुरा छैन। तर मैले अंकित गर्न खोजेको कुरा के हो भने त्यतिखेर के गर्दाखेरि यो महामारीबाट हामी ब्यालेन्स गर्न सक्छौँ भन्ने कुरामा महामारीको क्रममा के सङ्कट आउनेवाला छ, सङ्कट मैले तीनटा ठुल्ठुलो सङ्कट आउनेवाला देख्छु म। र त्यो सङ्कट कसरी निवारण गर्नेतिर विचार विमर्श केन्द्रित गर्नुपर्ने होला। तीनटा ठुलो सङ्कट भनेको एउटा त के हो भनेदेखि नेपालको अर्थतन्त्र तबाह हुँदैछ, नेपालको टुरिज्म खतम हुँदैछ, उद्योग व्यवसाय त धराशायी भइ नै सके। त त्यो स्थितिमा हामीहरूले यो जुन महामन्दी, यो 1930 को सरहको महामन्दी विश्वमा पनि आउँदैछ, नेपालमा पनि आउँदैछ। त त्यो महामन्दी कसरी झेल्छौँ हामी, त्यसमा हामी छलफल थाल्ने कि नथाल्ने। अहिले हाम्रो 43 लाख भन्दा ज्यादा मान्छेहरू भारतभन्दा बाहिरका देशमा गइरहेका छन् र त्यो महामन्दीको कारणले गर्दाखेरि त्यहाँ अर्थतन्त्र तबाह हुँदैछ। ती मान्छे फर्के भनेदेखि नेपालले कसरी धान्ने हो, त्यसबारे सोच पुर्याउनु पर्दैन। नेपालमा अहिले जुन ढङ्गले चाहिँ तपाईको चाहिँ यो स्वास्थ्यदेखि लिएर सारा क्षेत्रमा एक अस्त व्यस्तता देखा परिरहेछ। त्यसमा चाहिँ हामी यतिखेर खालि उसमा मात्रै ध्यान दिइरहेका छौँ। कोरोना भाइरस, मुटुका रोगीहरू, टिबीका रोगीहरू, सारा रोगीहरू अहिले घर घरमै छन्। 81 त्यो विस्फोट भएर आयो भने हामीले के गर्ने? यी सारा सवाल छन् जसबारे छलफल चल्नुपर्ने हो देशमा, तर त्यसमा चलिरहेको छैन। त्यो नचलाएको त हाम्रा प्रधानमन्त्री स्वयंले हो। यो बेलामा तपाईको चाहिँ नि महत्त्वपूर्ण सवालमा छलफल नचलाइकन अर्काको पार्टी फुटाउने, आफ्नै पार्टी पनि फुटाउने ढङ्गले अब अध्यादेश ल्याइसके पछाडि बहस त त्योतिर मोडिने नै भयो। तर प्रधानमन्त्रीले त्यो दिशातिर बहस मोड्न खोजे तापनि त्यो मोडिएको बहसलाई हामीले तानेर ल्याएर ठिक ठाउँमा ल्याउने काम हाम्रो हो। हामी जागरुक नागरिक हौँ। सरकारले जहाँ जहाँ भन्यो हामी त्यहाँ जाने होइन। जहाँ जानुपर्ने हो देश त्यहाँ लानको लागि कोसिस गर्ने हो हामीले। ओके चरणजी, श्यामजीले भने जस्तै सरकारको ध्यान एकातिर भए पनि त्यसलाई फेरि सजग गराउने, सचेत गराउने नागरिक समाजको भूमिका हुन्छ। तपाईँले अघि भन्नुभयो कि नागरिक समाजलाई कुनै महत्त्वै दिएन यो सरकारले भने जस्तै। तर नागरिक समाज भन्दै गर्दाखेरि तपाईँ सहरमा यहाँ बस्ने केही अगुवा नागरिक समाजका बाहेक 60-70 हजार भन्दा बढी नागरिक संस्थाहरू छन् यो समाजमा। कोरोना भाइरसको संक्रमणका बीचमा स्थानीय तहसँग साझेदारी गरेर नागरिक समाजको केही उपस्थिति पनि देखियो। विराटनगरमा केही युवा विद्यार्थीहरू जसले चाहिँ सडकमा असरल्ल भोकै लडिरहेका विपन्नहरूलाई खाना खुवाउनेदेखि लिएर अनेक किसिमका प्रयासहरू भएको पाइयो। ओभरअल तपाईँले देशभरि त्यसरी छरिएर रहेका नागरिक समाज जस्ता संस्थाहरूलाई तपाईँले उनीहरूको भूमिका अरू बढी के देख्नुहुन्छ यस्तो अवस्थामा? एकदमै राम्रो प्रश्न गर्नुभयो र यो तपाईँको लोकप्रिय माध्यमद्वारा म भन्न पनि चाहन्थे, किनभने यो अवस्थामा मानवाधिकारवादीहरू, नागरिक समाज जो चाहिँ अहिले सबै लकडाउन घर घरमा छन्, उनीहरूले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुरा बडो महत्त्वपूर्ण छ। अहिलेको अवस्था मैले के देखिरहेको छु भन्नुहुन्छ भने हामीले संवाद पनि गरिरहेका छौँ यो भर्चुअल मिडियाको मार्फतद्वारा, र हामीले चाहिँ सूचनाहरू पनि विभिन्न ठाउँबाट लिने पनि रहेका छौँ। तर एउटा अहिलेको अहम हामीहरूको भूमिका के हो भन्नुहुन्छ भने जस्तै तपाईँले विभिन्न ठाउँमा भोका व्यक्तिहरू, जो चाहिँ अल्पत्ता परेका व्यक्तिहरू, तिनीहरूलाई खाना दिने अथवा उद्धार गर्ने कुराहरू त आफ्नो हैसियतबाट सबैले गर्नु, त्यो त एकदमै सराहनीय छ, त्यो त गर्नु पनि पर्छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने जब सरकारले सबै कुराहरूलाई चाहिँ हामीहरूलाई चाहिँ तपाईँले सूचना दिनुहोस् भनेर उसले दिएका जुन टेलिफोन नम्बरहरू छन्
उसले दिएका जुन कन्ट्याक्ट पोइन्टहरू छन्, उसले दिएका जस्तै प्रहरीका जुन एउटा निकायहरूमा दिएको फोन नम्बरहरू छन् कन्ट्याक्ट गर्नको लागि, त्यस्ता टुलहरू, त्यस्ता हामीले औजारहरू पनि प्रयोग गर्नुपर्छ। प्रयोग गरेर सम्बन्धित ठाउँमा तत्कालै हामीहरू जान्छौँ, तीबाट हामीले खबर गर्नुपर्छ। खबर गरेर त्यो फेरि काम भयो कि भएन भेरिफाई पनि हुनुपर्छ। भेरिफाई गरेर सर्टेन नागरिकहरू यदि कुनै ठाउँमा त्यो जुनसुकै सूचनाबाट पनि हामीले सूचना प्राप्त हुनसक्छ, सामाजिक सञ्जालबाट हुनसक्छ अथवा अन्य कसैले फोन गरेर हुनसक्छ, त्यो मार्फत चाहिँ हामीहरूले त्यो सम्बन्धित निकायहरूको ध्यान आकर्षण समस्या समाधान गर्नुपर्छ। त्यो चाहिँ बडो महत्त्वपूर्ण। अहिले तपाईँ घरमा पनि त्यो काम हामी गर्न सक्छौँ। त्यो गरेन भने त्यो सम्बन्धित निकाय जस्तै राष्ट्रिय मानवाधिकार आयोगको पनि एउटा मोनिटरिङ कमिटी बनाएको छ। हरेक जिल्लाहरूमा क्षेत्रहरूमा उसको पनि मोनिटरिङ कमिटी छ। उसलाई सूचनाहरू हामी दिन सक्छौँ। उसले फेरि त्यो काम गर्यो कि भएन भनेर आयोगलाई पनि हामीले दबाब दिने अथवा फेरि भेरिफाई गर्ने अथवा किन भएन भनेर क्वेसन गर्ने कामहरू पनि हामीहरूले आफ्नो क्षेत्रमा बसेर दिन सक्छौँ। अर्को तपाईँको डरलाग्दो कुराहरूको अर्को के आइरहेछ भन्नुहुन्छ भने धर्मको नाममा विशेष गरेर मुस्लिम समुदायप्रति जसरी एउटा आक्रमण किसिमको आक्रोश भरि जुन एउटा मेसेजहरू अथवा तपाईँको त्यो सूचनाहरू र समाचारहरू सम्प्रेषण भइरहेछन्, यो बडो गम्भीर विषय छ। तपाईँ हामीले एउटा के बुझ्नुपर्छ भन्नुहुन्छ भने यो हिन्दुस्तानबाट अलिकति टिपेर यहाँ ल्याएर त्यसलाई कपी गर्न खोजेको छ। तर तपाईँ हामीले एउटा के बुझ्नुपर्छ भने त्यो जुन पिक्चरहरू अथवा भिडियोहरू भाइरल भएको छन् त्यसको अथेन्टिसिटी बारेमा पनि हामीले हेर्नुपर्छ। अथेन्टिक हो होइन, यदि हो भने जुनसुकै समुदायमा गलत मान्छे त हुन सक्छ नि होइन, तर एउटा गलत मान्छेले गलत काम गर्यो भने न सम्पूर्ण समुदायलाई नै आक्षेप लाउने आक्रमण गर्ने कामहरू चाहिँ हाम्रो यो सामाजिक जुन धार्मिक सद्भावना हो त्यसलाई बिथोल्छ। यस्तो काम चाहिँ हाम्रो मुलुकमा पटक पटक भइरहेको थिए हेर्नुहोस् होइन, पटक पटक भए पनि तर यसलाई चाहिँ तपाईँको सफल भएनन्। ती व्यक्तिहरू जसले प्रयास गरे ती सफल भएनन्। अहिले यो कोरोना भाइरसको महामारीको समयमा पनि त्यस्तो व्यक्तिहरूले पनि यसमा हिंसा भड्काउनको निम्ति विभिन्न अडचनहरू उनीहरूले प्रयोग गर्न सक्छन्। तर त्यसबाट हामी बहकिनु हुँदैन। धर्म एउटा सेन्टिमेन्टल कुरा हो, त्यो हामीलाई थाहा छ। तर यो सेन्टिमेन्टल कुरामा चाहिँ कुनै व्यक्तिप्रति आक्रमण गरेर उसको चाहिँ जीवन नै नष्ट गर्ने अथवा उसलाई सङ्कटमा पार्ने काम तपाईँ हामी कसैले कहीँबाट पनि गर्नु हुँदैन। भएको छ भने तत्काल रोक्नुपर्छ, सम्बन्धित निकायलाई सूचना दिनुपर्छ। तर त्यो कानुन हातमा लिएर चाहिँ यो धार्मिक सम्प्रदाय अथवा सद्भावना बिगार्ने जुन कामहरू भइरहेछ यो चाहिँ अलिक गम्भीर रूपमा आइरहेछ भूषणजी। त्यसैले यो कुरामा चाहिँ तपाईँ हामी सबै सचेत हुनुपर्छ र विशेष गरी नागरिक समाज र नागरिक यो मानवाधिकारवादी साथीहरूले चाहिँ चनाखो भएर त्यो चाहिँ कतै पनि त्यसबाट हिंसा नभड्कियोस् भन्ने कुरामा चाहिँ तपाईँ हामी चाहिँ सबै सजग हुनुपर्छ भन्ने लाग्छ। र अर्को चाहिँ अपङ्गता भएका व्यक्तिहरू जो चाहिँ तपाईँको घरमा चाहिँ उनीहरूलाई सपोर्ट चाहिने अवस्था हुनसक्छ होइन, उनीहरू बाहिर औषधि उनीहरू विशेष औषधिहरू हुनसक्छ, यहाँ नपाए विदेशबाट ल्याउनु पर्ने अवस्था हुनसक्छ। त्यस्तो कुराहरूमा पनि हुन त हामीले राष्ट्रिय मानवाधिकार आयोगको ध्यान आकर्षित गराएका छौँ। र सरकार पनि यस्तो कुराहरूमा चाहिँ जो विपन्न वर्ग जो चाहिँ यो विभेद पारिएका वर्गहरू छन्, अपाङ्गता व्यक्ति भएका वर्गहरू छन्, तिनीहरूको चाहिँ विशेष रूपमा चाहिँ एकदम विशेष रूपमा चाहिँ ध्यान दिनु चाहिँ अहिलेको आवश्यकता हो भन्ने चाहिँ मलाई लाग्छ। हुन्छ हुन्छ, तपाईँले धेरै कुरा भन्नुभयो। अब म श्यामजीकोमा जान चाहन्छु। श्यामजी, तपाईँ पनि भनिदिनुहोस् कि लोकतन्त्र दिवसको सन्दर्भ छ, कोभिड-19 को महामारी विरुद्ध जुझिरहेका छौँ। त्यो जुझ्दै गर्दाखेरि पनि राजनीतिक दल नागरिक समाजहरू मिलेर 14 वर्ष अघि गरेको आन्दोलनको परिणाम हेर्दै गर्दाखेरि फेरि यो अवस्था यो पारा बिल्कुलै अपेक्षा गरिएको थिएन होला। सरकारको असक्षमता अथवा यस्तो बेलामा सरकारका अरू प्राथमिकताहरू जुन संविधान भन्दा बिल्कुल फरक छन्, संविधानमा व्यवस्था गरे भन्दा उल्टातिर हिँडे जस्तो महसुस हुन्छ। जाँदा जाँदै तपाईँको केही सुझाव छ यो सरकारलाई? बेसिकली म यो सोमा केही सकारात्मक सन्देश दिन खोज्छु। केही समीक्षा त हामी गर्छौँ नि, कमजोरीहरू केही केलाउँछौँ नि, तर पनि अन्त्यमा एउटा समीक्षा गरिसकेपछि केही निष्कर्ष पनि निकालौँ, केही सुझाव पनि होला। तपाईँको नागरिक समाजको अगुवा सदस्य भएको कारणले गर्दाखेरि राजनीतिक दललाई यो सरकारलाई तपाईँको धारणा अथवा तपाईँको सुझाव के छ? मेरो सुझाव के छ भनेदेखि यतिखेर जुन ढङ्गको एकता
दलहरूका बिचमा भइरहेको छ त्यो एकता कायम भइराकोस्, त्यसमा खलल पुर्याउने खालको कुनै काम सरकारबाट पनि नहोस् र दलहरूबाट पनि नहोस्। सरकारले जुन अहिले खलल पुर्याउने काम भर्खरै गर्यो त्यो खारेज गरोस् त्यो अध्यादेश र उसले दलहरूका बिचमा, नागरिकका बिचमा र सरकार, नागरिक र दल यो तीनटा थरी मिल्यो भने मात्रै यो कोरोना भाइरस मात्र होइन कि कुनै पनि सङ्कटबाट नेपाल बाहिर निस्कन सक्छ। अब दोस्रो कुरा के हो भने सरकारले अहिले जुन ढङ्गले यो मुख ज्यादा चलाउने, कान नचलाउने गरिरहेको छ, कान खोला गरोस्। कान खोला गर्नु नितान्त जरुरी छ यतिखेर। भनेको त जनतालाई के भइरहेको छ त्यो सुन्ने कुरा गरोस्। मान्छेले तथ्य ल्याइदिँदाखेरि त्यसमा बम्किने खालको काम सरकारले जुन गरिरहेको छ त्यो कुरा बन्द गरोस्। तथ्य तथ्य हो, त्यो सरकारले मात्र थाहा पाउँछ भन्ने कुरा छैन। धेरैतिरबाट धेरै किसिमले आउन सक्छ, मिडियाले ल्याउन सक्छ, नागरिक समाजका मान्छेले बोल्न सक्छन्, विज्ञहरूले बोल्न सक्छन्। त्यो कुरामा सरकारको ध्यान जाओस्। अब अर्को कुरा के हो त भन्दाखेरि अब आउँदा सङ्कटहरू के होलान् यो कोरोना भाइरसले ल्याउने, त्यो सङ्कटहरू सम्भावित सङ्कटतिर सरकारको ध्यान अहिलेदेखि जाओस्। त्यसमा राष्ट्रिय बहस थालियोस् त्यो सङ्कटबाट बाहिर आउने उपाय के। अब अहिले हामीसँग चाहिँ अब सामग्रीको अभाव हुनसक्छ, व्यापक रूपमा अभाव हुनसक्छ। हामीसँग अहिले 100-200-300 जना मान्छे सङ्क्रमित भयो भने त्यसलाई धान्ने कुरा छ, तर हजारौंको सङ्ख्यामा जसरी भारतमा भइरहेका छ, जसरी अरू देशमा भइरहेका छ, त्यस्तो खालको सङ्क्रमित भयो भनेदेखि त्यो साधन स्रोत कसरी अहिलेदेखि जम्मा गर्न थाल्नु पर्यो। त्यो आपत परे पछाडि मात्रै जम्मा गर्न थालेर अमेरिकाको जस्तो भुल हामी नगरौँ, स्पेन र इटाली जस्तो भुल हामी नगरौँ। त्यो कुरा पनि म सरकारले भन्न चाहन्छु। मुख्यतया यसमा चाहिँ जनताको सजगताको, जनताको साथको धेरै ठुलो भूमिका हुन्छ। सरकारले लकडाउन गर्यो, जनताले पालना गरेन भनेदेखि त्यो डिजास्टर हुन्छ। त्यस कारणले म आम जनतालाई पनि भन्न चाहन्छु यतिखेर स्वास्थ्य सम्बन्धमा सरकारले जारी गर्ने कुरामा चाहिँ सारा जनताको समर्थन रहोस्। उसको बेथितिमा होइन, उसको भ्रष्टाचारमा औँला ठड्याउने कुरामा चुक्ने पनि होइन, तर स्वास्थ्य सम्बन्धमा चाहिँ WHO र नेपाल सरकारले जे कुरा जारी गर्छ त्यो कुरालाई मान्ने कुरा पनि हामी जनताले गरौँ। र यतिखेर यो जुन ढङ्गले सफाइका कुराहरू छन्, साबुनले हात धुने कुराहरू छन्, डिस्टेन्स मेन्टेन गर्ने कुराहरू छन्, त्यो हाम्रो लागि हो, त्यो सरकारको लागि होइन। त्यो लकडाउनै हाम्रो लागि हो भन्ने कुरा चाहिँ हामी नागरिकहरूले मनन गरौँ। सरकारले यतिखेर जुन ढङ्गले विभिन्न कुरामा चुकिरहेछ त्यसबारे हामीले जुन अहिले भर्खरै निवेदन गर्यौँ त्यसमा सरकारको ध्यान जाओस्। हामीले सरकारलाई खुइल्याउन गरे होइन, यो सरकार त्यो कुरामा चुकिरहेछ है भनेर गरेको ध्यान जाओस् भन्ने कुरा भन्न चाहन्छु। ठिक छ, जाँदा जाँदै चरणजी तपाईसँग केही अन्तिम सुझाव छ भने तपाईँको लिन्छु अनि म बिट मार्छु। सर्वप्रथम त यो हामी विषम परिस्थितिमा छौँ। यो विषम परिस्थितिमा हामी सबै एक हुनुको विकल्प छैन। यो लडाइँ हामी सबैको हो, सरकारको मात्रै होइन। र सरकारले पनि एउटा कुरा के बुझ्नुपर्छ भन्नुहुन्छ भने यो सरकारले एक्लै लडेर पार ल्याउने विषय होइन। यो आम नागरिकको, राजनीतिक दलहरूको र सबै क्षेत्रका व्यक्तित्वहरूको र विशेष गरिकन फ्रन्ट लाइनमा काम गर्ने जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, जो एम्बुलेन्सका ड्राइभरहरू हुनुहुन्छ, जो सहयोगीहरू हुनुहुन्छ, उहाँहरूको विशेष ध्यान दिएर उहाँहरूले एउटा आत्मबल बढ्ने किसिमले काम सरकारले गरिदिएर यसमा हामी लड्न सफल हौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने हाम्रो विदेशमा धेरै नागरिकहरू, है तपाईँले भन्नुभयो जस्तै विदेशमा अलपत्र भएर बसेका छन्, उनीहरू घर आउन चाहन्छन् होइन। र धेरै मुलुकहरूले त्यहाँ आफ्नो मुलुकमा सङ्क्रमण भइरहेका पनि, फैलिरहँदा पनि आफ्नो नागरिकहरूले आफ्नो मुलुकमा फर्काएका छन्। त्यसबाट हामी पाठ सिक्यौँ। हाम्रो नागरिक कहाँ छन् उनीहरूलाई मुलुकमा फर्काउँ। यो नाकामा बसेका नागरिकहरूलाई भित्र ल्याउने व्यवस्था तत्काल गरौँ र मानव यो नागरिकहरूको आधारभूत जुन नागरिक अधिकार हो, न्यूनतम अधिकार हो, त्यसलाई सरकारले सम्बोधन गरोस्।
शुभकामना दिन चाहन्छु। हुन्छ यो लोकतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना। हुन्छ चरण प्रसाईजी, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरा आदरणीय दर्शक श्रोतालाई भनौँ कि आजको संवादमा मानव अधिकारवादी नागरिक समाजका अगुवा श्याम श्रेष्ठ र चरण प्रसाई हुनुहुन्थ्यो। उहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म मेरा आदरणीय दर्शक श्रोता तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लकडाउनलाई पालना गर्नुहोला, लकडाउनमा घरमै रहनुहोला। आजको कार्यक्रम यति नै। टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा तपाईँले सधैँ यो कार्यक्रम प्रत्यक्ष हेर्न सक्नुहुनेछ अनि आइट्युन्स र एन्ड्रोइडको पोडकास्टमा। आजलाई बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्ते, शुभरात्रि।